आदरणीय दर्शक महानुभाव नमस्कार। आज हामी हजुरहरु माझमा शिक्षाको महत्त्व र यसका उपलब्धिमाथि विशेष चर्चा गर्न गइरहेका छौं। यो पनि एउटा महत्त्वपूर्ण दिनको पावन उपलक्ष्यमा हामी चर्चा गर्दैछौं। 8 सितम्बर अन्तर्राष्ट्रिय लिटरेसी डे अर्थात् इन्टरनेशनल लिटरेसी डे भनेर हामी पालन गर्दछौं र यो इन्टरनेशनल लिटरेसी डे को के महत्त्व छ यस विषयबारे हामी तपाईले गहन जानकारी लिनु नितान्त आवश्यक छ। भनिन्छ शिक्षा बिनाको जिन्दगी अन्धकार हुन्छ। शिक्षाले हामी भित्रको तममय अर्थात् कालो ज्ञानलाई हटाएर त्यहाँ एउटा स्वच्छ परिवेश र ज्ञानमय संसारको सृजना गर्दछ अनि विश्व ब्रह्माण्डमा शिक्षा बिना कुनै प्रकारको स्थितिहरू अगाडि बढ्न सक्दैन भन्छन् हाम्रा विद्वानहरू। र यो शिक्षाप्रद जीवन प्रदान गर्नका लागि युनेस्कोद्वारा 1967 सालदेखि यो इन्टरनेशनल लिटरेसी डे पालन गर्न सुरु गरिएको। यसका व्यापक उद्देश्यहरू रहिआएका छन् र हाम्रो भारत देशमा अनि हाम्रो राज्य सिक्किममा शिक्षाको विकासका लागि सरकारका के कस्ता प्रकारका महत्त्वपूर्ण पहल र उपलब्धि रहिआएका छन् आज हामी चर्चा गर्नेछौँ। आज हामीमाझ दुईजना व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। यहाँको परिचय हजुरमाझमा साट्न चाहन्छौँ। हामीमाझ हुनुहुन्छ सिक्किम सरकारको मानव संसाधन विकास विभागका हाम्रा निर्देशक महोदय एलिमेन्ट्री एडुकेसन अनि स्टेट प्रोजेक्ट डाइरेक्टर समग्र शिक्षाबाट श्री भीम ठटालजी हुनुहुन्छ। हजुरलाई स्वागत। यसरी नै हामीमाझ हुनुहुन्छ सिक्किम गभर्नमेन्ट कलेज बुर्तुकका प्रिन्सिपल डाक्टर डी पुरोहित। हजुरलाई स्वागत छ। नमस्कार। र प्रथम सर म ठटाल साहबबाटै आजको कार्यक्रम अगाडि बढाउन चाहन्छु कि आजको जुन महत्त्वपूर्ण दिनको पावन उपलक्ष्यमा अन्तर्राष्ट्रिय साक्षरता दिवसको उपलक्ष्यमा यसको व्यापक उद्देश्य के रहेको छ हजुरबाट प्रकाश पार्नु। अन्तर्राष्ट्रिय साक्षरता दिवस जो प्रत्येक वर्ष सेप्टेम्बर 8 तारिक पालन गरिन्छ। यो अन्तर्राष्ट्रिय साक्षरता दिवसको उद्देश्य चाहिँ के हो भन्दाखेरि योभन्दा पहिला अलिकति जानकारी लियौँ हामी कि 14औं अधिवेशनमा युनेस्कोको 14औं अधिवेशन जो चाहिँ 26 तारिक अक्टोबर 1966 मा भएको थियो। त्यस अधिवेशनले चाहिँ एउटा निर्णय लियो कि सेप्टेम्बर 8 तारिकलाई चाहिँ अन्तर्राष्ट्रिय साक्षरता दिवसको रूपमा पालन गरिने छ भनेर। र त्यसको लगत्तै दोस्रो वर्ष अथवा 1967 सालदेखि चाहिँ अन्तर्राष्ट्रिय साक्षरता दिवस पालन गर्न थालियो। अथवा सेप्टेम्बर 8 तारिकलाई हामी वर्ल्ड इन्टरनेसनल डे अफ लिटरेसी अथवा अन्तर्राष्ट्रिय साक्षरता दिवस भनेर मनाउँछौँ। र विश्वमा अहिले पनि तपाईहरूले हामी सबैले याद गर्नुपर्ने कुरा के छ, एउटा टड्कारो विषय के छ भन्दाखेरि आजको पनि विश्वमा 5 जना वयस्कहरू अथवा एडल्ट भन्छौँ हामी 15 वर्षदेखि उँभोका र कमाउन सक्ने आर्थिक रूपले जसले आफ्नो परिवारलाई सहयोग दिनुपर्ने हुन्छ त्यस वर्गका मान्छेहरू गन्ती गऱ्यो भने आज पनि 5 जनामा 1 जना चाहिँ विश्वमा अहिले पनि अनपढ अथवा अशिक्षित अथवा निरक्षर छन्। र यसरी लगभग 77 करोड मानिसहरू दुनियाँमा आजको दिनमा पनि निरक्षर छन्। र निरक्षरतालाई हटाउनको लागि र साधारण रूपमा न्युमेरेसी र लिटरेसी अथवा अङ्कगणित अलिकति मल्टिप्लाई गर्न सक्नु, गुणा गर्न सक्नु, दोकानको हिसाब किताब गर्न सक्नु, आफ्नो घरको हिसाब किताब राख्न सक्नु, अलि पोस्टरहरू पढ्न सक्नु, साधारण जानकारी प्राप्त गर्न सक्नु, यो मानिसहरूको बुनियादी अथवा आवश्यक यो बेसिक मिनिमम निड्स भन्छौँ यसलाई, कमन मिनिमम निड्स अथवा आधारभूत आवश्यकताहरू हो। र यो आधारभूत आवश्यकताको अभावमा मान्छेले एउटा सुगम सरल जीवन व्यतीत गर्न पाउँदैन। र हरेक मान्छेले सरल सुगम जीवन व्यतीत गर्न पाउनको लागि साक्षरता अति आवश्यक हुन्छ। त्यस उद्देश्यले गर्दा यो अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइन्छ। यहाँ एउटा कुरा म हजुरहरूलाई भन्न के चाहन्छु भने साक्षरता दिवस मनाएर अहिलेसम्म आउँदाखेरि प्रत्येक वर्ष हरेक एउटा उद्देश्यको आधारमा मनाइन्छ। जस्तो 1918, 19 र 20 लाई हेरौँ। 1918 सालमा 1918 मा चाहिँ साक्षरता र कौशल विकास अथवा स्किल डेभलपमेन्ट एन्ड लिटरेसी भन्ने उद्देश्यले अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइयो। 2018 मा चाहिँ साक्षरताको उद्देश्य चाहिँ साक्षरता अनि स्किल डेभलपमेन्ट अथवा लिटरेसी एन्ड स्किल डेभलपमेन्टको उद्देश्य राखेर यो मनाइयो। त्यसै गरी 2019 मा चाहिँ साक्षरता अनि बहुभाषावाद अथवा लिटरेसी र मल्टिलिङ्गुअलिजम जसरी हाम्रो सिक्किममा हेर्नु हो भने 12-13 वटा भाषाहरू पठन पाठनको प्रक्रिया छ र यो यसरी लिटरेचर र मल्टिलिङ्गुअलिजम यो साल 2020 सालको चाहिँ उद्देश्य अथवा
थीम इन्टरनेसनल लिटरेसी डेको थीम चाहिँ के छ भन्नुहुन्छ भने यसपालिको चाहिँ लिटरेचरको थीम हो अन्तर्राष्ट्रिय भाषा दिवस, साक्षरता अनि डिजिटल वर्ल्ड। र अहिलेको परिप्रेक्ष्यमा डिजिटल दुनियाँको के कस्तो छ र विशेष गरी यो कोभिडको जुन यसपालि महामारी छ र यो विश्वमा अहिले कोभिड-19 को महामारीको आधारमा यसको परिप्रेक्ष्यमा यस सन्दर्भमा कोभिडदेखि पहिला अब कोभिडको पछि शिक्षाको स्थिति कस्तो हुनेछ र कोभिडको समयमा चाहिँ साक्षरताको अभियानलाई कसरी अगाडि बढाउने भन्ने उद्देश्यले यसपालिको अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइँदैछ। अच्छा, र प्रिन्सिपल साहब म हजुरबाट अर्को जानकारी लिउँ। जस्तो सरले हामीलाई यसको उद्देश्य प्रकाश गरिदिनु भयो अघि, र अहिले डिजिटल इन्डियामा छौँ आज हामी, र यो यही स्थितिमा कोभिड-19 को जुन सङ्क्रमणको अवधिमा अहिले सारा स्कुलहरू सारा कलेजहरू बन्द छन् अघि। यसमा भनिन्छ नानीहरूमा एउटा साइकोलोजिकल प्रब्लमहरूले जन्मेको छ होइन, र घरमा बसेर पढ्नुपर्ने स्थितिहरू, त्यसमा पनि युवा जमातलाई ठुलो समस्या छ होइन, स्कलरहरूलाई ठुलो समस्या छ। यसको व्यवस्थापनका लागि कस्तो तपाईँहरूले तम तयार गर्दै हुनुहुन्छ? एक्चुअली हेर्नुहोस् यो पेन्डेमिक 19 यस्तो भयो, यो चाहिँ अनप्रेसिडेन्टेड हो। यो कहिले हामीलाई थाहा थिएन कि यस्तो हुन्छ भनेर, त त्यसको लागि हामीले प्रिपेयर्डनेस पनि थिएन। तर पनि हाम्रो यहाँ गभर्मेन्टले सिक्किम गभर्मेन्टले पनि धेरै कामहरू गरेको छ। डिजिटलमा हामी टिचर्सहरू आफ्नो कोसिस गरेर धेरै प्लेटफर्मबाट नानीहरूलाई शिक्षा दिँदैछु। जस्तो तपाईँ हेर्नुहोस्, एउटा डिजिटल प्लेटफर्म छ गुगल क्लासरुम, अब जुम छ, त्यसमा गुगल मिट छ, फेरि क्लासरुम मार्कर छ। त्यसमा हामी के गर्छौँ भने स्टुडेन्टहरूको रेजिस्ट्रेसन गराउँछौँ। हामीले स्टुडेन्टहरूको इमेल एड्रेसहरू लिएर त्यहाँ रेजिस्ट्रेसन गर्नु सक्छ तिनीहरू। त्यो गरेपछि हामीले एउटा लिङ्क दिन्छौँ स्टुडेन्टहरूलाई, त्यो लिङ्कमा यिनीहरू आउँछ प्लेटफर्ममा, एन्ड जो होस्ट हुन्छ, जो टिचर हुन्छ, वो चाहिँ पढाउनुहुन्छ। तर यहाँ चाहिँ के हो, मेन प्रब्लम चाहिँ हामीले के फेस गरेको छ भने कनेक्टिभिटीको एउटा ठुलो प्रब्लम रहेछ सिक्किममा। किन सिक्किमको जियोग्राफिकल कन्डिसन हेर्दाखेरि, यो टोपोग्राफिकल कन्डिसन हेर्दाखेरि स्पेसियली हामी नर्थ सिक्किममा यदि हामी हेर्छौँ, त्यसमा कतिपय जग्गाहरू छ जस्तो जङ्गुहरू छ, त्यसमा कनेक्टिभिटी त्यति राम्रो छैन। यहाँ ग्याङटकबाट जति बेला हामीले यो प्लेटफर्म होस्ट गर्छौँ त्यति बेला पनि स्टुडेन्टहरूले यो एक्सेस गर्नु सक्नुहुन्न। एन्ड कतिकोमा पनि एन्ड्रोइड मोबाइलहरू छैन। यहाँ चाहिँ एन्ड्रोइड मोबाइलहरू चाहिन्छ, त्यो चाहिँ एउटा ठुलो प्रब्लम हो। एन्ड त्यो नगर्दाखेरि घरमा बसेर यिनीहरूको के भन्छ, जस्तो तपाईँले भन्नुभयो एउटा साइकोलोजिकल प्रब्लम हुन्छ। साइकोलोजिकल प्रब्लम के छ भने यसलाई साइन्सको टर्ममा भन्छ कोग्निटिभ प्रब्लम्स। कोग्निटिभ प्रब्लम्स मतलब के हो, क्लासरुममा यिनीहरू जानु सक्दैन, साथीहरूसँग मिल्नु पाउँदैन, घरमा बसेर बोरिङ हुन्छ, एन्ड कसैसँग भेट गर्नु सक्दैन। कुनै किताब, अब हाम्रो नानीहरूको एउटा यो छ कि सेयर गरेर पढ्ने, त्यो पनि प्लेटफर्म छैन यहाँ। त घरमा बसेर एउटा मोनोटोनी डेभलप गर्छ, त्यो मोनोटोनीले फेरि डेट्रिमेन्टल हुन्छ। त्यहीलाई हामी यो गर्ने धेरै कोसिस गरेको छु, तर अझै पनि गर्नु दरकार छ। त्यसमा चाहिँ म अलिकति हाम्रो डाइरेक्टर साहबलाई पनि भन्न चाहन्छु कि यहाँ यदि कनेक्टिभिटी राम्रो हुन्छ सबै डिस्ट्रिक्टमा, स्पेसियली नर्थमा, स्पेसियली वेस्टमा, त प्रब्लम चाहिँ अलिकति राम्रो हुन्छ स्टुडेन्टहरूलाई, एन्ड यिनीहरू अनलाइन एजुकेसन चाहिँ एक्सेस गर्नु सक्नुहुन्छ। हजुर, यसमा धेरै च्यालेन्जेसहरू छन् डाक्टर साहब। यसमा धेरै नानीहरूकोबाट हामीलाई पनि शिकायत हामी सुन्ने गर्छौँ कि नेट प्रब्लमले गर्दाखेरि उहाँहरूको कनेक्टिभिटीमा ठुलो समस्या छ। यसमा विभागको कस्तो पहल होला? च्यालेन्जेस डिजिटल एक्सेस अथवा यो डिजिटल दुनियाँ चाहिँ नानीहरू समक्ष कतिको सम्भव छ, नानीहरूले डिजिटल एजुकेसनको एक्सेसिबिलिटी पाएका छन् कि छैनन् भन्ने कुरा हो। र सबभन्दा पहिला त च्यालेन्ज त्यति बेला आउँछ जति बेला कुनै कोसिस गरिन्छ। र यहाँनिर सिक्किम सरकारको शिक्षा विभागको प्रादुर्भावमा हाम्रो पहलहरू के छ, अलिकति त्यसको बारेमा चर्चा गरौँ। त 17 तारिक मार्चको दिन हामीले सिक्किम राज्यले लकडाउन एक प्रकारले एनाउन्स गर्यो। हजुर, जबकि नेसनल लेभलमा 24 तारिक राति एनाउन्स भएको थियो। हामीले अलिक अगाडि नै स्थिति बुझेर चाहिँ स्कुलहरू बन्द गरिहाल्यौँ। र स्कुल बन्द गरिसकेर हामीले अप्रिलको फर्स्ट विकमा जब यो लाग्यो
कि कोभिड-19 फ्याक्टर छिटो जानेवाला छैन, यो अनि कहिले जान्छ यो पनि टुङ्गो छैन। त्यस उसले गर्दाखेरि अनि अर्को कुरा के थियो, त्यति बेला लगत्तै सामने चाहिँ अगाडि चाहिँ क्लास 10 र 12 को CBSE को परीक्षा थियो र हामीले के गर्यौँ भने अब यो कोभिड चल्दै गर्छ, सँगसँगै शिक्षा पनि चल्दै गर्नुपर्छ। कोभिड सँगसँगै शिक्षाको कोएक्जिस्टेन्सको कुरा आयो यहाँनिर, किनभने कोभिड कहिले जाने र शिक्षा कहिले सुरु गर्ने भनेर पर्खिने कुनै प्रश्न आएन। त्यसोस्ले हामीले के गर्यौँ भने हामीले 3-4वटा तरिकाहरू अपनायौँ। त्यसमध्ये एउटा तरिका के छ भने हाम्रो एजुकेसन डिपार्टमेन्टको आफ्नै एउटा प्रोप्राइटरी एप छ, त्यसलाई हामी सिक्किम एड्युटेक एप भन्छौँ। यो गुगल प्ले स्टोरबाट डाउनलोड गर्न सकिन्छ। अघि जसरी डाक्टर पुरेतले भन्नुभयो कि गुगल प्लेटफर्ममा हामीले रेजिस्टर गर्न सक्छौँ, त्यसै गरी यो हाम्रो डिपार्टमेन्टल एप छ। यसमा स्टुडेन्टको, टिचरको, क्लास वाइज र यहाँसम्म कि पेरेन्टको पनि रेजिस्ट्रेसन हुन्छ र टिचरहरूले अनलाइन मोडमा यसबाट आफ्नो लेसनहरू पुश गर्छन्, स्टुडेन्टहरूले एक्सेस गर्छन्, उनीहरूले पढ्छन्, पठन पाठन गरिसकेपछि आफ्नो एक्टिभिटीहरू पनि सबमिट गर्न सक्छन्। र यो कस्तो खालको छ भने यो चाहिँ यसले हाम्रो मोबाइलको फोनको डेटा युज गर्दैन, मेमोरी चलाउँदैन, यो क्लाउडमा बस्दछ। त्यसले गर्दा जति चलाउँदा पनि हुन्छ। हाम्रो यो एउटा एप छ, यो एकदम राम्रो एप छ। अर्को के छ भने जहाँ जहाँ यो अनलाइन अथवा डिजिटल लर्निङ सम्भव छैन, अघि उहाँले भन्नुभयो, डाक्टर पुरेतले भन्नुभयो कि एन्ड्रोइड फोन छैन। एन्ड्रोइड फोन नहुनेहरूको आँकडा हेऱ्यो भने निकै गतिलो एउटा आँकडा हुन्छ। थुप्रो मान्छेकोमा एन्ड्रोइड फोनहरू छैन। त एन्ड्रोइड फोन, स्मार्टफोन भनौँ न सिम्पल भाषामा, स्मार्टफोन नहुनाले गर्दाखेरि चाहिँ यो सम्भव छैन। र स्मार्टफोन हुनेहरूले पनि यो फोन चाहिँ शिक्षाको लागि पनि प्रयोग गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ यसपालि मात्रै थाहा भयो। यसपालि फोनको अलिकति पोजिटिभली कन्स्ट्रक्टिभ प्रयोग भइरहेको छ। यो त्यो एउटा राम्रो उत्तम कुरा हो। कुनै पनि यस्तो के अरे महामारीले केही न केही शिक्षा त दिन्छ हामीलाई। र यो हामीले के गर्यौँ भन्दाखेरि चाहिँ जहाँ जहाँ नानीहरूले टेलिभिजन हेर्छन्, जसकोमा टेलिभिजनको सहुलियत छ, त्यो लोकल टेलिभिजनबाट कसो कसो गरेर हामीले एउटा प्रावधान मिलाएर चाहिँ हाम्रो शिक्षणका सामग्रीहरू, पठन पाठनका अथवा क्लासरुममा हामी टिचरले आएर पढाउँछ, त्यो पढाएको भिडियो रेकर्डिङ हुन्छ र यो भिडियो रेकर्डिङ चाहिँ प्रत्येक दिन एउटा टेलिभिजनबाट हामी त्यो व्यापक रूपले प्रसारित गर्छौँ र दिनभरि रेकर्ड गर्यो, आज रेकर्ड गर्यो, भोलि त्यसरी रेकर्ड गरेर यसमा चाहिँ हामीले म्याथ्स र साइन्सको सब्जेक्टहरूले त्यसो गर्यौँ। किनभने म्याथ्स र साइन्समा चाहिँ त्यो ब्ल्याकबोर्ड चलाउनु पर्ने, व्हाइट बोर्ड चलाउनु पर्ने, कति भिजुअलहरू प्रयोग गर्नुपर्ने हुन्छ। यो म्याथ्स र साइन्स चाहिँ भनेर पढाउन सकिँदैन। त्यसर्थ जो चाहिँ द्रष्टव्य हुन्छ, जो चाहिँ मतलब भिजुअल इफेक्ट चाहिने हुन्छ, त्यसमा चाहिँ हामीले टेलिभिजन चलायौँ। र आर्ट्स सब्जेक्टहरू जस्तो इङ्ग्लिस भयो, नेपाली भयो, EVS भयो, सोसल स्टडिज, यसलाई चाहिँ हामीले अल इन्डिया रेडियोको मार्फतबाट प्रत्येक दिन दिउँसो 1 घन्टाको कार्यक्रम राख्यौँ। त्यो 1 घन्टामा 45 मिनट क्लास गर्ने, रहेको 15 मिनट चाहिँ इन्टरेक्ट गर्ने। हामीलाई बडा आनन्द के लाग्यो भने एक दिन म आफै रेडियो गएको बेलामा एउटा कल आयो। त्यो कल चाहिँ कर्जी लाब्राङ वेस्टबाट आयो। लाब्दाङ जस्तो वेस्टको ठाउँमा पनि रेडियो सुन्दा रहेछन् मान्छेले, हाम्रो कार्यक्रम सुन्दा रहेछन्। र यो हाम्रो भयो एउटा डिजिटल प्लेटफर्म, अर्को टेलिभिजन, अर्को रेडियो। यति तीनटाबाट पनि यदि कोही वञ्चित भयो भने हामीले के गर्ने भने हामीलाई थाहा भयो वञ्चित छन् अझै पनि। हामीले लगभग 40% मात्रै नानीहरूलाई रिच आउट हुन सक्यो हाम्रो। त्यसले गर्दा हामीले सर्वे गर्दा थाहा पायौँ हाम्रो सिक्किममा टेलिभिजन पनि नपुग्ने, रेडियो पनि नपुग्ने, डिजिटल मोडमा लर्निङ पनि हुन नसक्ने त्यस्तो पकेटहरू चाहिँ हामीले त्यस्तै 120वटा जस्तो पकेटहरू भेट्यौँ हाम्रो आफ्नो तरिकाबाट छानबिन गर्दा। र ती पकेटहरूमा हामीले के गर्यौँ भने हाम्रो डिपार्टमेन्टबाट ल्यापटपमा प्रिलोडेड कन्टेन्ट भन्छौँ त्यसलाई, हाम्रो जति पनि पाठ्य सामग्री छ त्यो हामीले ल्यापटपमा लोड गरिदियौँ। र यो ल्यापटपहरू हामीले हाम्रो डिस्ट्रिक्टमा, सब डिभिजनमा, ब्लक एडमिनिस्ट्रेटिभ सेन्टरमा BRC अथवा ब्लक रिसोर्स सेन्टर र क्लस्टर रिसोर्स सेन्टर छ, त्यहाँनिर पठाइदिउँ। र त्यहाँबाट नानीहरूले, टिचरहरूले एक्सेस गर्छन्। र अझै अर्को एउटा विशेष कुरा के छ भने हामीले जुलाईको महिनामा अर्को एउटा पहल गऱ्यौँ, त्यसलाई चाहिँ हामी होम स्कुलिङ भन्छौँ। होम स्कुलिङको अर्थ के हो भनेदेखि चाहिँ नानीहरू अहिले होममा छन्, घरमा बसेका छन् र नानीहरू घरमा अथवा नानीहरू एट होम भएको बेलामा उनीहरूको स्कुलिङ चाहिँ एट होम नै चलाउने, जसको मतलब घरमा गएर पढाउने एउटा कुरा हो। अर्को घरमा गएर नपढाउँदाखेरि पनि हुन्छ, घर अथवा स्कुल या फेरि BSC पञ्चायत भवन कहीँनिर जहाँनिर सम्भव छ कुनै एक ठाउँ आएर पढाउने। या फेरि एउटा ग्रुप हाउस छ गान्तोकको, अर्को ग्रुप हाउस छ सिङतामको, अब यो बिचमा जाने आउने कुरा आएन,
सिङतामको गुरुबाउ यदि गान्तोकमा काम गर्थ्यो भनेदेखि चाहिँ सिङतामको गुरुबाउले त्यहीकै नानीहरूलाई पढाओस् र गान्तोकको आफ्नो साथीलाई भन्नुहोस्, गान्तोककोले चाहिँ त्यहाँकोलाई पढाइदियोस्। यसैले हामीले होम स्कुल सुरु गरेका छौँ र डिजिटल ग्यापहरू, यो प्रशस्त ग्यापहरू छ। अनि अर्को कुरा, यो हताश हुने कारण छैन, किनभने अहिले सबै कुरा डिजिटल भएकोले गर्दाखेरि डिजिटल मोडमा अलिकति रस ट्राफिकहरू हुनु सम्भव हो। त्यसै पनि अलिकति हाम्रोमा प्रावधान ठिक नभएकोले गर्दा यसमाथि अझै सबैजना त्यही माध्यममा लागेकोले गर्दाखेरि अलिकति रस चाहिँ हुन्छ। अच्छा, तर यसलाई चाहिँ अब हतोत्साहित हुने कारण हामी देख्दैनौँ। अब बिस्तारै बिस्तारै लकडाउनहरू पनि बिस्तारै बिस्तारै अब निर्मूल हुँदै जाँदैछ। जिन्दगी सामान्य रूपले फर्केर फेरि अब आफ्नो सडकमा आउँदैछ। त्यसले गर्दाखेरि राम्रै चल्छ। र व्यवधान भन्ने कुरा, एउटा कुरा तपाईँहरूले याद गर्नुहोस्, यो हजुरहरू जसले हाम्रो कार्यक्रम हेरिरहनु भएको छ, सुन्नु हुँदैछ, उहाँहरूले पनि याद गर्नुहोस्। त्यसै पनि यो जुन डिभाइड भन्छ नि, ग्याप, म स्कुलमा काम गरेको, उहाँले पनि काम गर्नुभएको, हामीले स्कुल पढाएको, मतलब विद्यार्थीहरूलाई पढाएको। त्यसले गर्दा हाम्रो अनुभव के छ भने क्लासरुममा 10 जना नानी छन् भने त्यसमा 6 जना नानीहरू एभरेज, 2 जना स्टार, 1 जना अझै माथिको, 1 जना अति राम्रो, अनि कोही चाहिँ कति गर्दा पनि केही नगर्दा पनि हुने हुन्छ। यो मतलब ग्याप चाहिँ अलवेज हुन्छ। एकाध नानीहरू हुन्छन् जोसँग हामी कुनै पनि रूपमा कम्युनिकेट गर्न सक्दैनौँ, त्यो ग्याप हुन्छ। र यो ग्याप चाहिँ सर्लक्कै सरेर डिजिटल ग्यापमा पनि यो ग्याप पनि आउँछ। ग्याप भन्ने कुरा हरेक ठाउँमा हुन्छ। यसलाई एड्रेस हामीले गर्नुपर्छ। हजुर। र प्रिन्सिपल साहब, विशेष गरेर अहिले हाम्रा नानीहरू जति पनि 12औं श्रेणी उत्तीर्ण पश्चात तपाईँको कलेजमा एडमिसनको लागि आउँछन् अघि, र यी नानीहरूलाई एडमिसनको लागि अब सोझै रूपमा उनीहरूले स्कुलमा आएर कलेजमा आएर एडमिसन गर्ने व्यवस्था छैन कोभिडले गर्दाखेरि, र अनलाइन एडमिसनको प्रक्रिया कस्तो छ आजको यो महत्त्वपूर्ण दिनमा जनाउनु? खासमा चाहिँ सिक्किम गभर्मेन्टले व्यापक रूपले अनलाइन एजुकेसनको प्रबन्ध गरिएको छ। के गरेछ भने हामी योपालि एउटा अर्गनाइजेसन छ सिभिनले अनलाइन एडुकेसनको अनलाइन एडमिसनको प्रक्रियाको काम हातमा लिएको छ। यिनीहरू के गरेछ भने पुरा अनलाइन गरेछ अहिले यो सिस्टम चाहिँ। नानीहरू के गर्छन्, रेजिस्ट्रेसन गर्छन् पहिला, त्यो प्रक्रिया चाहिँ अहिले सकिरहेको छ, रेजिस्ट्रेसन चाहिँ सकेको। अहिले चाहिँ के हुन्छ, मेरिट लिस्ट जेनेरेट भएछ, फर्स्ट मेरिट लिस्ट पनि अनलाइनमा भएछ। त्यसमा जुन नानीहरूले घरमा बसेर पनि यिनीहरू एडमिसन लिनु सक्नुहुन्छ। कलेजतिर आउनु परेन, स्कुलतिर आउनु परेन, कहीँ जानु परेन, घरमा बसेर आफ्नो जुन जुन सर्टिफिकेटहरू छ त्यो डिजिटली दे क्यान सेन्ड, डिजिटली त्यो पठाउनु सक्नुहुन्छ। त्यो स्क्यान गरेर त्यो कपीहरू पठाइदिनुहुन्छ। त्यो स्क्यान कपी हामी हेरेर एडमिसन चाहिँ दिन्छु। यसलाई हामी भन्छौँ प्रोभिजनल एडमिसन। प्रोभिजनल एडमिसन पाएपछि यिनीहरूको एडमिसन हुन्छ, क्लास पनि हुन्छ। त्यो मेरिट लिस्ट जति बेलासम्म सक्दैन नानीहरूले एडमिसन गर्छन्, फेरि सिट सकेपछि त्यो चाहिँ टोटली अनलाइन छ। योपालि हाम्रो स्पट पनि छैन। त्यो चाहिँ एउटा राम्रो काम हो। एन्ड योपालि अरू एउटा इनोभेटिभ के गरेछ भने घरमा बसेर जुन चाहिँ डिजिटली यिनीहरूको जुन चाहिँ एडमिसन हुँदैछ स्क्यान कपीहरू गरेर, त्यसमा चाहिँ हामी अहिले के गर्छौँ, खालि जुन चाहिँ हाम्रो यो डिटेक्सनहरू छ, हामी जुन चाहिँ हामी हेर्छौँ सर्टिफिकेटहरू, त्यो चाहिँ अनलाइनमा हेरेर एडमिसन हुन्छ, कहीँ जानु परेन। त्यो चाहिँ राम्रो हो। अच्छा, एउटा महत्त्वपूर्ण कुरा अब डाक्टर साहबबाट लिन चाहन्छु। हजुर एउटा गरिमामय पदमा हुनुहुन्छ, तर तपाईँ फर्केर आफ्नो आमालाई हेर्नुहुन्छ, आमालाई बाबालाई देख्नुहुन्छ, सायद निरक्षर पाउनुहुन्छ। म पनि त्यस्तै पाउँछु। हजुर, जति हाम्रा मातापिता निरक्षर हुनु भनेको बडा दुःखदायी स्थिति हो। र सबै एउटा प्रौढ शिक्षा अर्थात् एडल्ट एडुकेसनको जुन एउटा कार्यक्रम हाम्रो सिक्किम राज्यमा पनि चलाएको थियो, यो कहाँसम्म यसले सफलता हासिल गर्न सक्यो र यसलाई अझ भविष्यमा कस्तो रूप दिने व्यवस्था होला सर? प्रौढ शिक्षा अथवा एडल्ट एजुकेसन, अघि मैले सुरुमा भनेको थिएँ, एडल्ट एजुकेसनको अर्थ के हुन्छ भने 15 वर्षदेखि उँभोको जो हाम्रा 15 वर्षदेखि उँभोको वर्गका मानिसहरू छन् उनीहरूको शिक्षालाई हामी एडल्ट एजुकेसन भन्दछौँ अथवा प्रौढ शिक्षा भन्दछौँ। र प्रौढ शिक्षा अब कस्तो भन्दाखेरि हाम्रो देशमा यहाँहरूले अलिकति जानकारी लिनुभएको राम्रो हुन्छ। सन् 1950 सालमा संविधान इनेक्ट भयो, बनिनु त पहिल्यै बन्यो, तर त्यसलाई इन्फोर्स 50 सालमा गरियो। त्यहाँदेखि 68 सालमा शिक्षा नीतिहरू आयो, त्यहाँदेखि 86 सालमा शिक्षा नीति आयो, यसपालि अर्को शिक्षा नीति आएको छ। यो सबै नीतिहरू किन आउँदैछन् भन्दाखेरि मूलतः एउटा स्ट्रक्चरलाइज, एउटा जुन
तरिकाबद्ध व्यवस्थित रूपमा शिक्षाको जुन प्रणाली छ, नानीहरू स्कुल जाने, गएर पढ्ने, पढेर परीक्षा दिने, पास हुने, अर्को क्लासमा जाने, डिग्री लिने, यो भयो यो सिस्टमेटाइज एजुकेसन अथवा व्यवस्थित शिक्षा। हजुर, यो व्यवस्थित शिक्षा भयो। यो बाहेक अर्को एउटा अनअर्गनाइज सेक्टर हुन्छ, नन फर्मल शिक्षण हुन्छ। अघि मैले सुरुमा भनेको थिएँ कि शिक्षा बिना एउटा मान्छेले साधारण रूपमा गन्ती गर्न पनि सकेन र साधारण रूपमा पोस्टर पढ्न सकेन, मिनिमम इन्स्ट्रक्सन साधारण जुन निर्देशहरू हुन्छ त्यो पनि जान्न सकेन, बुझ्न सकेन भने एक प्रकारले त्यो मान्छेको जिन्दगी व्यर्थै हुन्छ। हामी अब त्यस्तै परिवारबाट आएका हौँ, त्यसले गर्दा हामीलाई यसको ज्ञान छ र हामीले वास्तवमा भोगेका हौँ, झेलेका हौँ। र हामी त साँच्चै भन्नु पनि फर्स्ट जेनेरेसन लर्नरमा पर्छौँ हामी। मेरो बाबा आमाले कहिले पनि स्कुल देख्नु भएन, त्यसले गर्दा त्यो हामीले झेलेको छ र भोगेको छ। र शिक्षाको महत्त्व, यहाँनिर शिक्षा क्लास 10 पास गर्नु, 12 पास गर्नु, ग्रेजुएट हुनु मात्रै नभएर साधारण रूपमा शिक्षित हुनु नै मात्रै पनि बडा ठुलो कुरा हुने हुन्छ। त्यसले गर्दा हाम्रो देश भारतमा जान्न पर्ने कुरा के भने हाम्रो देश भारत एउटा यस्तो खालको राष्ट्र हो जहाँनिर शिक्षा चाहिँ वेलफेयर फङ्सन हो, शिक्षा बिजनेस होइन हाम्रो देशमा। यो चाहिँ एउटा सामाजिक व्यवस्थाको विषय भएकोले गर्दाखेरि सरकारको पनि यो जिम्मेदारी बन्दछ कि निरक्षर कोही नरहुन्। त्यसोस्ले गर्दा 1986 सालमा जब यो त्यति बेलाको एडुकेसन पोलिसी आयो, त्यति बेला एउटा हामी स्कुलमा भएको कुरा हो, हामीलाई थाहा छ, हामी स्कुलमै थियौँ त्यति बेला। यो एडल्ट एडुकेसन अथवा नन फर्मल स्कुल भन्ने चल्थ्यो। अनि एउटा दर्शक उहाँहरूलाई थाहा होला, तपाईँहरूले त्यो जमानामा 80 को दशकमा पोस्टर देख्नु भएको थियो होला, इच वान टिच वान भन्ने एउटा पोस्टर आउने गर्थ्यो, अथवा प्रत्येकलाई पढाउँ भन्ने। र यो चाहिँ नन फर्मल एजुकेसनको कन्सेप्ट हो। रात्रि विद्यालय अथवा राति पढाइन्थ्यो। हामी क्लास 9-10 मा हुँदाखेरि हामी नै पढाउँथ्यौँ। हामी दिउँसो आफू स्कुलमा पढ्थ्यौँ 9-10 मा, राति गएर हाम्रा बाबा आमाहरू अथवा जो अनपढ मतलब जो निरक्षर छन्, निरक्षरहरूलाई हामी साक्षर बनाउने कोसिस गर्थ्यौँ। यहाँनिर साक्षरतासम्म मात्रै कुरा थियो र न्युमेरिसी र लिटरेसीको कुरा थियो। र यो पछि गएर भारत देशमा के भने एउटा नेसनल लिटरेसी मिसन अथोरिटी भन्ने एउटा संस्था इस्टाब्लिस भयो। त्यो राष्ट्रिय साक्षरता मिसन प्राधिकरण चाहिँ मानव संसाधन विकास विभागको अधीनस्थ हो। अहिले मानव संसाधन विकास विभागलाई हामी शिक्षा विभाग भन्छौँ, शिक्षा मन्त्रालय भन्छौँ। पहिला मानव संसाधन विकास मन्त्रालय थियो, अहिले हामी नयाँ यो शिक्षा नीतिको आधारमा चाहिँ नयाँ शिक्षा नीति अनुसार चाहिँ यसको नाम परिवर्तित भएर चाहिँ अहिले चाहिँ MHRD नभएर मिनिस्ट्री अफ एजुकेसन अथवा शिक्षा मन्त्रालय भनिन्छ। यसको पनि कारणहरू छ। र शिक्षा मन्त्रालयको अधीनस्थ यो NLMA राष्ट्रिय स्तरमा र स्टेट लेभलमा पनि छ राज्य साक्षरता मिसन प्राधिकरण भन्छ। र यसको एउटा के छ भने यो साक्षर भारत भन्ने एउटा प्रोग्राम छ। र साक्षर भारत प्रोग्रामले चाहिँ के गर्छ भने अहिले हाम्रो देशको लगभग 26 वटा राज्यहरूको 410 वटा जिल्लाहरूमा यो कार्यक्रम चलाएर 15 करोडभन्दा ज्यादा मानिसहरूलाई साक्षर तुल्याइसकेको छ। र सिक्किममा पनि उत्तर जिल्ला र पश्चिम जिल्लालाई यो साक्षर भारत मिसनमा लिइयो। यो किन यसरी लिइन्छ भन्दाखेरि त्यो जिल्लामा जहाँनिर चाहिँ यो वुमेन लिटरेसी रेट अथवा नारीको शिक्षा दर चाहिँ 50% भन्दा कम्ती हो। त्यो राज्यहरू त्यो राज्य नभएर त्यो जिल्लाहरूलाई चाहिँ यो मिसन बोर्डमा लिएको। र सिक्किममा पनि यो मिसन बोर्डमा चल्यो। र सिक्किममा के गरियो भने स्कुल जाने नानीहरूले आफ्ना वरिपरि जति पनि अशिक्षित मतलब निरक्षर मानिसहरू छन् उनीहरूलाई पढाउने काम गर्यो। र ती नानीहरूलाई इन्सेन्टिभहरू पनि डिपार्टमेन्टले दियो। र 1918 सम्ममा आइपुग्दाखेरि हामीले लगभग 100% साक्षरताको दर सिक्किममा प्राप्त गऱ्यौँ। र अहिले हाम्रो राज्य सिक्किम जस्तो केरला भयो त्यस्तै राज्यहरूमध्ये एउटा के अरे 100% साक्षर राज्यहरूमा अहिले हाम्रो सिक्किम पर्दछ। अच्छा, र यो बडा ठुलो उपलब्धिको कुराहरू पनि छ। र आज अधिकांश भाइ बहिनीहरू हाम्रा एडल्टहरू पनि शिक्षित छन् भन्ने कुराहरू गर्नुभयो। र अलिकति कलेजको सन्दर्भमा टेक्नोलोजी एन्ड साइन्टिफिक रिसर्चको क्षेत्रमा कसरी यसमा बढावा दिने व्यवस्थापन रहेको होला प्रिन्सिपल साहब? खासमा चाहिँ अहिले त यो त टेक्नोलोजिकल एज पनि हो, हामी यसलाई भन्छौँ टेक्नोलोजिकल एज। यो टेक्नोलोजिकल एजमा कम्प्युटर चाहिँ एउटा ठुलो एउटा यो छ त्यसमा।
कम्प्युटरको उसको युटिलिटी चाहिँ एकदमै राम्रो छ कम्प्युटरको। त अहिले चाहिँ हरेक कलेजमा डिपार्टमेन्टले के गर्दैछ भने हाम्रो एजुकेसन डिपार्टमेन्टले एउटा कम्प्युटर ल्याब चाहिँ बनाउँदैछ। त्यो कम्प्युटर ल्याबमा हामी डिफ्रेन्ट प्रोग्राम्सहरू चलाउँदैछन्। एन्ड यो टेक्नोलोजीको जान्नेमा पनि टिचर्सहरूको पनि पुरा यो छ, सहयोग चाहिन्छ। त्यसमा एउटा चाहिँ ठुलो काम चाहिँ के गर्नु पर्यो, बेसिकली साइन्सको एन्ड टेक्नोलोजिकलको जो मान्छेहरू हुन्छ यिनीहरू टेक्नोलोजीको बारेमा थाहा हुन्छ, तर स्पेसली लिटरेचरमा त्यति टेक्नोलोजिकलको बारेमा त्यति याद हुँदैन। त यिनीहरूलाई अलिकति ट्रेनिङ दिने एकदमै ठुलो काम हो। त्यो ट्रेनिङ चाहिँ दिनै पर्छ, किनभने एउटा रोबस्ट प्रोग्राम बढाउनको लागि टिचर्स ट्रेनिङ इज ए मस्ट, एलोङ विथ स्टुडेन्टको ट्रेनिङ पनि दिनुपर्ने, त्यो चाहिँ एउटा काम हो। एन्ड त्यसमा चाहिँ अरू पनि छ रिसर्चको ल्याबमा। अहिले चाहिँ जुन चाहिँ मैले भनेको थियो पहिला पनि कोग्निटिभ साइन्स, अब यो हाम्रो टिचर्सको लागि एउटा च्यालेन्जेस छ। त यो कोभिड-19 स्टुडेन्टको माथि चाहिँ के इफेक्ट हालेको छ, यो कोभिड-19ले गर्दा स्टुडेन्टको मनोवैज्ञानिक जुन चाहिँ हामी भन्छ साइकोलोजिकल प्रब्लम, यो चाहिँ के भएको छ, त्यसमा चाहिँ रिसर्च गर्ने एउटा ठुलो अवसर छ। अब जसले रिसर्च गर्नु इन्ट्रेस्टेड छ हाम्रो टिचर्सहरूले, यो सन्दर्भमा गएर यदि रिसर्च गर्नुहुने भने त्यसको उपलब्धि चाहिँ उसको चाहिँ ठुलो इम्प्लिकेसन्स हुन्छ एजुकेसन्समा। अच्छा, र सर हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। धेरै महत्त्वपूर्ण जानकारी हजुरहरूबाट लिने हामीले कोसिस गर्दा गर्दै समयको अन्तमा छौँ हामी। र अन्तमा डाक्टर साहबबाट एउटा जानकारी लिउँ कि अहिले हामी राष्ट्रिय शिक्षा नीति 2020मा एउटा नयाँ विपुल परिवर्तन आएको कुरा हामी सुन्छौँ कि, र यी परिवर्तित नियमहरूमा के कस्ता प्रकारका नियमहरू अति नै महत्त्वपूर्ण र अति नै फाइदाजनक छन् होला, संक्षिप्तमा सर बताउन हामीलाई। 2020मा शिक्षामा, भारत देशमा शिक्षाको लागि सन्दर्भमा एउटा नयाँ नीति आयो, राष्ट्रिय शिक्षा नीति, नेसनल एजुकेसन पोलिसी 2020। र शिक्षा नीति आउनुभन्दा पहिला एक दुईवटा कुराहरू यो शिक्षा नीतिको बारेमै म भन्दैछु, तर त्यसको ब्याकग्राउन्ड भन्दाखेरि चाहिँ अलिकति यो स्पष्ट हुने हुन्छ। त 1950 सालमा संविधान जब सुरु गरियो त्यति बेला संविधानको धारा 45, हामी त्यसलाई त्यति बेला डाइरेक्टिभ प्रिन्सिपल्स अफ स्टेट पोलिसी भन्छौँ। त्यो डाइरेक्टिभ प्रिन्सिपल्स अफ स्टेट पोलिसीमा के भनिन्थ्यो भने संविधान चाहिँ लागू भएको 1950 मा लागू भएको 10 वर्षभरिमा चाहिँ हाम्रो देशका जति पनि 6 देखि 14 वर्षका नानीहरू छन् उनीहरूले चाहिँ एलिमेन्टरी लेभलको एजुकेसन भन्छ यसलाई, बेसिक मिनिमम एजुकेसन, फ्री एन्ड कम्पल्सरी एलिमेन्टरी एजुकेसन अथवा निःशुल्क अनि अनिवार्य शिक्षा चाहिँ प्रारम्भिक शिक्षा चाहिँ पाउनुपर्छ भनेर भनिएको थियो। तर 1963 सालमा कोठारी कमिसन भयो, 1968 सालमा पहिलो हाम्रो शिक्षा नीति आयो, 1986 मा दोस्रो शिक्षा नीति आयो, 1993-94 तिर यो शिक्षा नीतिमाथि अझै काम भयो, 98 तिर काम भयो, नेसनल काउन्सिल अफ टिचर एजुकेसन भन्ने कुराहरू आयो। र यति समय बितेर जाँदाखेरि पनि हाम्रो देशमा 6 देखि 14 वर्षका नानीहरूले निःशुल्क शिक्षा त पाए तर अनिवार्य शिक्षा पाएनन्। अर्थात् सबैजनाले फ्री एन्ड कम्पल्सरीली एभ्री चाइल्ड, हरेक नानी जो 6 देखि 14 वर्षको बिचको छ शिक्षित हुन सकेन। त्यसले गर्दाखेरि 2002 सालमा हाम्रो संविधानमा आर्टिकल 21A थपियो। आर्टिकल 21A ले के भन्छ भने शिक्षा पाउनु र बेसिक एलिमेन्टरी एजुकेसन पाउनु चाहिँ मानव जन्मसिद्ध अधिकार हो र राइट टु एजुकेसन भनेर 21A मा यो थपियो। र 2001-2002 मा हाम्रो देशमा सर्वशिक्षा अभियानको कार्यक्रम आयो। 2009 सालमा गएर राइट टु एजुकेसन एक्ट भनेर पास भयो र यो 2010 सालमा चाहिँ राइट टु एजुकेसन एक्ट यो इम्प्लिमेन्ट भयो। राइट टु एजुकेसन एक्टमा के भनिन्थ्यो भने चाहिँ त्यही कुरा 6 देखि 14 वर्षका नानीहरूले चाहिँ जुन एलिमेन्टरी एजुकेसन छ, बेसिक एजुकेसन, त्यो चाहिँ फ्री र कम्पल्सरी पाउनुपर्छ। र यति गर्दै जाँदाखेरि पनि हाम्रो कतिपय जुन शिक्षासँग सम्बद्ध कतिपय हाम्रा टार्गेटहरू थियो त्यो अचिभ हुन सकेन र हामीले हाम्रो जुन पुरानो शिक्षा नीति थियो त्यसलाई एकपल्ट त्यसमाथि पुनर्विचार गर्नुपर्ने स्थिति आयो।
र यो जुन नयाँ शिक्षा नीति लागू भयो यो लागू हुनुभन्दा पहिला पनि ग्रासरुट्स लेभलबाट ब्लक रिसोर्स सेन्टरबाट क्लस्टर रिसोर्स सेन्टरबाट स्कुलबाट बिएससीबाट डिस्ट्रिक्टबाट स्टेटबाट हुँदै हुँदै व्यापक रूपमा यसको विचार विनियोग हुँदै हुँदै आएर राष्ट्र स्तरमा गएर यो अहिले पोलिसी तयार पारिएको हो। यसको एउटा सबभन्दा बेसिक एलिमेन्ट के छ भने पहिलाको शिक्षालाई चाहिँ हामी 10+2 भन्थ्यौँ अथवा क्लास 1 देखि 10 सम्मको शिक्षा त्यसपछि +2 11 र 12। अहिलेको शिक्षा नीतिले चाहिँ 5+3+3+4 भन्छ। यो 5+3+3+4 भनेको चाहिँ 5 भनेको चाहिँ एउटा नानी 3 वर्षको हुँदाखेरि प्री नर्सरीमा, 4 वर्षको हुँदाखेरि प्री एलकेजीमा, 5 वर्षको हुँदाखेरि पोस्ट एलकेजीमा, 6 वर्षको हुँदाखेरि 1, 7 वर्षको हुँदा 2, 8 वर्षको हुँदाखेरि 3। सो पहिलाको जुन 5 छ त्यो 5 मा चाहिँ प्री त्यहाँदेखि एलकेजी त्यहाँदेखि युकेजी 1 र 2 यो पहिला 5 वर्ष चाहिँ यो 5 हो। त्यहाँदेखि अहिले हामी जुन क्लास 3, 4 र 5 भन्छौँ त्यो चाहिँ अर्को 3 मा आउँछ। त्यहाँदेखि 6, 7 र 8 त्यसलाई चाहिँ फेरि अर्को 3 मा आउँछ। त्यहाँदेखि 9, 10, 11, 12 चाहिँ लास्टको 4 मा आउँछ। सो 5+3+3+4 को उद्देश्य यो हो। अनि अर्को के छ भने यसमा यो जुन 5 भन्ने कन्सेप्ट छ यसमा चाहिँ प्री प्राइमेरीलाई ज्यादा प्रोत्साहन दिइन्छ। शिक्षा 2009 मा जब यो शिक्षाको अधिकार पारित भयो त्यति बेला हाम्रो देशबाट एलिमेन्टरी एजुकेसनको अगाडि जुन यो प्री प्राइमेरी थियो त्यो प्राय कम्तीमा चल्यो किनभने 1 वर्षको उमेरमा मात्रै लगाउने चलन भयो। तर यो शिक्षा नीतिले चाहिँ 1 वर्षमै 6 वर्षमा लगाउने क्लासमा जाने कुरा थियो। तर यो शिक्षा नीतिले चाहिँ 6 वर्षमा नगएर 3 वर्षदेखि नै स्कुलमा ल्याउने प्रावधान छ। त्यसले गर्दा याद गर्नुहोस् हजुरहरूले सिक्किमले चाहिँ यो 15-16 सालमै 2015-2016 तिर नै यो प्री प्राइमेरी क्लासेस सुरु गरेको थियो र हाम्रो देश भारतमा चाहिँ हाम्रो सिक्किम राज्य चाहिँ केरला र सिक्किम चाहिँ ती धेरै थोरै राज्यहरूमा छन् जसले प्री प्राइमेरी क्लासेस पहिले सुरु गरिसकेको छ। र अर्को एउटा विशेषता के छ भने यो मल्टिलिङ्गुअलिजम अथवा बहुभाषिक कुरा छ र मदर टङमा शिक्षा दिनु भनिन्छ। वास्तवमा यसलाई मदर टङ भनेर चाहिँ त्यसरी बुझ्नु पर्दैन। यो चाहिँ कि त मदर टङ कि त मातृभाषा कि त समुदायमा चल्ने व्यापक रूपमा जुन भाषा चलाइन्छ त्यो भाषा या जुन भाषामा नानीलाई सजिलो हुन्छ त्यसको बारेमा पछि एउटा पोलिसी डिसिजन हुन्छ। यो त अहिले राष्ट्रिय शिक्षा नीतिमा यो भनेको एउटा रिफ्लेक्ट गरेको कुरा हो। यसमा त्यो एउटा अलगै एउटा पोलिसी पछि डिसाइड हुन्छ। क्लास 6 तिर गएर अलिकति भोकेसनलाइजेसनको कुराहरू तकनिकी शिक्षाहरू तलबाटै सुरु गर्ने अहिले हामीले 9 बाट सुरु गरेका छौँ 11 बाट सुरु गरेका छौँ र त्यो चाहिँ क्लास 11-12 मा मार्क्स पर्सेन्टेजको लागि मात्रै गतिले चलाइरहेका छन्। तर त्यसलाई त्यसो नभएर विश्वमा ज्ञानभन्दा बढी चाहिँ शिल्प नै आवश्यक हुन्छ। अन्ततः गएर हातमुख जोड्नको लागि एउटा कम्पिटिटिभ दुनियाँमा बाँच्नको लागि चाहिँ शिल्प सबभन्दा ठुलो कुरा हुने हुन्छ। त्यसले गर्दा भोकेसनल एजुकेसनमाथि यसले व्यापक जोड दिन्छ र भोकेसनल एजुकेसन चाहिँ अरू पहिला के थियो भने त्यसलाई पढ्यो त्यहाँदेखि त्यतिकै छोडिदियो। यहाँ चाहिँ भोकेसनल एजुकेसनलाई चाहिँ लिएर गएर जिन्दगीमा जीविकोपार्जनको लागि पनि एउटा साधनको रूपमा चलाउने र अलिकति व्यापक रूपले फैलावट ज्यादा छ नयाँ शिक्षा नीति। अच्छा र सर शिक्षा नीतिभित्र धेरै महत्त्वपूर्ण कुराहरू छन् र कुनै दिन हजुरसँग बसेर हामी आज व्यापक चर्चा गर्नेछौँ र आजको निर्धारित समय पुरा भएकोले गर्दा हाम्रो कार्यक्रम यही स्थगित गर्न चाहन्छौँ। आदरणीय दर्शक महानुभाव, आज हामीले अन्तर्राष्ट्रिय साक्षरता दिवसको पावन उपलक्ष्यमा विशेष जानकारी प्रस्तुत गऱ्यौँ र तपाईँ हामी सबै शिक्षित बनौँ, हाम्रो समाजलाई शिक्षित गराउँ अनि हाम्रो देशलाई समृद्ध देशमा परिणत गरौँ भन्ने कामनासित आज हाम्रो कार्यक्रम यही विसर्जन गर्दैछौँ र हजुरहरूले हामीलाई समय दिनुभयो र महत्त्वपूर्ण चर्चामा हामीलाई ज्ञान प्रदान गरिदिनु भयो। हाम्रो पक्षबाट हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।